श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। आज 7औं अध्याय भगवानका लीला अवतार। ब्रह्माजी भन्नुहुन्छ, प्रलयको जलमा डुबेको पृथ्वीलाई उद्धार गर्न भगवानले समस्त यज्ञहरूको आश्रय वराहको शरीर ग्रहण गर्नुभयो। पृथ्वीलाई लिएर पानीबाट बाहिर निस्कन लागेको बेलामा आदि दैत्य हिरणाक्ष पानीभित्रै लड्ने मनसायले उहाँको अगाडि आयो। जसरी इन्द्रले आफ्नो वज्रले पर्वतको चुचुरोलाई काट्नुहुन्छ, त्यस्तै वराह भगवानले आफ्नो दाराले त्यसलाई टुक्रा टुक्रा पार्नुभयो। फेरि उनै प्रभुले रुचि नामकी प्रजापतिकी पत्नी आकृतिको गर्भबाट सुयज्ञको रूपमा अवतार लिनुभयो। त्यस अवतारमा उहाँले दक्षिणा नामकी पत्नीबाट स्वयं नामका देवताहरूलाई उत्पन्न गर्नुभयो र तिनै लोकका ठुला ठुला सङ्कटहरू हरण गर्नुभयो। सङ्कट हर्नाले स्वयम्भू मनुले उहाँलाई हरिको नामले पुकार्नुभयो। कर्जम प्रजापतिको घरमा देवाहुतिको गर्भबाट 9 दिदीहरूको साथमा भगवानले कपिलको रूपमा अवतार लिनुभयो। उहाँले आफ्नी आमालाई आत्मज्ञानको उपदेश दिनुभयो। यसबाट देवाहुतिले यही जन्ममा आफ्नो हृदयको सम्पूर्ण मल, तिनै गुणहरूको आसक्तिको सारा हिलो धोएर कपिल भगवानकै वास्तविक स्वरूप प्राप्त गरिन्। महर्षि अत्रि भगवानलाई पुत्रको रूपमा प्राप्त गर्न चाहनुहुन्थ्यो। उहाँसँग प्रसन्न भएर एक दिन भगवानले मैले स्वयं नै तिमीलाई दिएँ भन्नुभयो। यसैले अवतार लिने भएपछि भगवानको नाम दत्त अर्थात् दत्तात्रेय हुनु गयो। उहाँको चरण कमलको धुलोले आफ्नो शिर पवित्र गरेर राजा यदु सहस्रबाहुले योगको भोग र मोक्ष दुवै सिद्धि प्राप्त गरे। नारद, सृष्टिको प्रारम्भमा मैले विविध लोकको रचना गर्ने इच्छाले तपस्या गरेँ। मेरो तपस्याबाट प्रसन्न भएर उहाँले अर्थको नामले युक्त भएको सनक, सनन्दन, सनातन र सनत कुमारको रूपमा अवतार लिनुभयो। यस अवतारमा उहाँले प्रलयको कारणले पहिलेको कल्पको बिर्सिएको ज्ञानको उपदेश ऋषिहरूलाई दिनुभयो। त्यो सुन्दर उपदेशले तिनीहरू त्यही बेला परम तत्त्वका अनुभवी भए। धर्मकी पत्नी दक्षकन्या मूर्तिको गर्भबाट उहाँ नरनारायणको रूपमा प्रकट हुनुभयो। यो अवतारमा उहाँको तपस्याको प्रभाव उहाँकै जस्तो थियो। संसारमा त्यस्ता तपस्या अरू कोही भएनन्। इन्द्रले पठाएको कामका सेना अप्सराहरूले उहाँको सामुन्ने पुग्दा तपोबलबाट सिजिएका आफूहरू जस्तै सुन्दरी अरू अप्सराहरू देखे। तिनीहरूले आफ्नो हावभावले आत्मस्वरूप भगवानको तपस्यामा विघ्न पार्न सकेनन्। नारद, शङ्कर आदि आफ्नो रोषपूर्ण दृष्टिले कामदेवलाई जलाइदिनुहुन्छ, तर आफ्नो हृदयको असह्य जलन क्रोधलाई उहाँले जलाउन सक्नु भएन। त्यही क्रोध र नरनारायणको निर्मल हृदयमा प्रवेश गर्नु अगाडि नै डराएर थर काँप्दछ। अनि उहाँको हृदयमा कामको प्रवेश कसरी हुन सक्ला? आफ्ना पिता राजा उत्तानपादसँग बसेको 5 वर्षको बालक ध्रुवलाई उनकी सानी आमा सुरुचिले आफ्नो वचन बाणले घाइते पारेकी थिइन्। यस्तो सानो उमेरमा पनि राजकुमार ध्रुव ग्लानीले गर्दा तपस्या गर्न वनमा गए। उनको प्रार्थनाले प्रसन्न भएर भगवान प्रकट हुनुभयो र ध्रुवलाई ध्रुवपदको वरदान दिनुभयो। आज पनि ध्रुवको तलमाथि प्रदक्षिणा गर्दै दिव्य महर्षिगण उनको स्तुति गर्दै रहन्छन्। राजा बेन बडो कुमार्गगामी थिए। ब्राह्मणहरूको हुङ्कार रूपी वज्रले उनको सम्पत्ति र शक्ति जलेर खरानी भयो। उनी नरकगामी भए। ऋषिहरूको प्रार्थनाले उनको शरीरबाट भगवानले पृथुको रूपमा अवतार लिनुभयो। उहाँले पुत्र भएर उनलाई नरकबाट उतार्नुभयो। यसरी पुत्र शब्दलाई चरितार्थ गराई यही अवतारमा पृथ्वीलाई गाई बनाएर उहाँले समस्त औषधिहरूलाई दुहुनुभयो। राजा नाभिकी पत्नी सुदेवीको गर्भबाट भगवानले ऋषभदेवको रूपमा जन्म लिनुभयो। यो अवतारमा समस्त आसक्तिहरूबाट रहित भएर इन्द्रियहरू र मनलाई अत्यन्त शान्त गरेर आफ्नो स्वरूपमा स्थित भएर समदर्शीको रूपमा उहाँले मूढ पुरुषको भेषमा योग साधना गर्नुभयो। यो स्थितिलाई महर्षिहरू परमहंस पद अथवा अवधूत चर्या भन्दछन्। यसपछि स्वयं यज्ञ पुरुषले मेरो यज्ञमा सुन जस्तो झल्कने हयग्रीवको रूपमा अवतार लिनुभयो। भगवानको त्यो विग्रह वेदमय, यज्ञमय र सर्वदेवमय छ। उहाँकै नाकबाट श्वासको रूपमा वेदवाणी प्रकट भएको छ। चाक्षुष मन्वन्तरको अन्त्यमा भावी मनु सत्यव्रतले मत्स्य रूपमा भगवानलाई प्राप्त गरेका थिए। त्यस वखत पृथ्वी रूप ढुङ्गाको आश्रय हुनाको कारणले उहाँ नै समस्त जीवको आश्रयस्थल बन्नुभयो। प्रलयको त्यो भयङ्कर जलमा मेरो मुखबाट झरेको वेदलाई लिएर
उसैमा विहार गर्दै रहनु भयो। मुख्य मुख्य देवता र दानवहरू अमृत प्राप्तिको निम्ति क्षीरसागर मथिरहेका बेलामा भगवानले कछुवाको रूपमा आफ्नो पीठमा मन्दराचल पर्वत बोक्नुभयो। त्यस बखत पर्वत घुम्दाखेरिको रगडाइले पिठ्युको चिलाइ अलिअलि मेटिनाले एक क्षण सुखको निद्रा सुत्न सक्नुभयो। देवताहरूको महाभय मेट्नलाई उहाँले नृसिंहको रूप धारण गर्नुभयो। उहाँको त्यो रूप बडो भयङ्कर थियो। ठाडा आँखी मौ र तिखो दाराले गर्दा उहाँको मुख बडो डरलाग्दो देखिन्थ्यो। हिरण्यकशिपुले उहाँलाई देख्ने बित्तिकै हातमा गदा लिएर जाइ लागे, तर भगवान नृसिंहले टाढैबाट उसलाई समातेर आफ्नो जाङमा राख्नुभयो र छटपटाइरहेको त्यसलाई आफ्नो नङ्ग्राले पेट चिरेर मार्नुभयो। एउटा ठुलो सरोवरमा महाबली ग्राहले गजेन्द्रको खुट्टा समात्यो। ज्यादै थाकेर हडबडाएपछि त्यो हात्तीले सुडमा एउटा कमल लिएर भगवानलाई पुकार्यो, हे आदि पुरुष, हे समस्त लोकका स्वामी, हे श्रवण मात्रले पनि कल्याण गर्न नाम भएका प्रभु। त्यसको पुकार सुनेर सर्वशक्तिमान भगवान गरुड चढेर त्यहाँ सवारी भएर आफ्नो चक्रले त्यस ग्राहको मुख च्यातिदिनु भयो। यस प्रकारले कृपापूर्वक भगवानले आफ्नो शरण आएको गजेन्द्रको उद्धार गर्नुभयो। भगवान अदितिका छोराहरूमा सबै देवताहरूभन्दा सानो हुनुहुन्थ्यो। यज्ञ पुरुष भगवानले यो वामन अवतारमा सबै लोकलाई आफ्नो पाउले नाप्नु भएको थियो। वामन बन्नु भएर 3 पाउ पृथ्वीको बहानाले बलिबाट सारा पृथ्वी लिनुभयो। साथै यो कुरा पनि सिद्ध गर्नुभयो, सन्मार्गमा चलेको मानिसलाई याचना सिवाय अरू कुनै उपायले समर्थ पुरुषले पनि आफ्नो ठाउँबाट हटाउन सक्दैन, ऐश्वर्यबाट च्युत गर्न सक्दैन। दैत्यराज बलिले आफ्नो शिरमाथि स्वयं वामन भगवानको चरण रस धारण गर्नुभएको थियो। यो स्थितिमा उहाँलाई देवराज इन्द्रको पदवी मिलेको भए उहाँको निम्ति यो कुनै ठुलो कुरा हुने थिएन। उहाँ कतिको महान हुनुहुन्थ्यो। आफ्ना गुरु शुक्राचार्यले मनाई गर्दा पनि उहाँ आफ्नो प्रतिज्ञाबाट अलिकति पनि विचलित हुनु भएन। भगवानको तेस्रो पाउ पूरा गर्न उहाँले भगवानको पाउ आफ्नो शिरमा राखेर आफैलाई समर्पित गर्नुभयो। नारद, तिम्रो अत्यन्त प्रेम भावले प्रसन्न भएर हंसको रूपमा भगवानले तिमीलाई योग, ज्ञान र आत्मतत्वलाई प्रकाशित गर्ने भागवत धर्मको उपदेश दिनुभयो। त्यो केवल भगवानका शरणागत भक्तहरूलाई मात्र सुगमका साथ प्राप्त हुन्छ। उही भगवान स्वयम्भुवादी मनवन्तरहरूमा मनुको रूपमा अवतार लिएर मनुवंशको रक्षा गर्नुहुँदा 10 दिशामा आफ्नो सुदर्शन चक्रको समान तेजले बेरोकटोक निष्कण्टक राज्य गर्नुहुन्छ। 3वटा लोकको माथि सत्य लोकसम्म उहाँको पवित्र चरित्रको कीर्ति फैलिन जान्छ र त्यसै रूपमा उहाँ समय समयमा पृथ्वीको भार स्वरूप रहेका दुष्ट राजाहरूको दमन पनि गर्दै रहनुहुन्छ। स्वनाम धन्य भगवान धन्वन्तरी आफ्नो नामले नै ठुला ठुला रोगहरूको रोग नष्ट गर्नुहुन्छ। उहाँले अमृत पिउन दिएर देवताहरूलाई अमर गर्नुभयो र दैत्यहरूले हरण गरिएको यज्ञ भाग उनीहरूलाई फेरि दिलाइदिनु भयो। उहाँले नै अवतार लिएर संसारमा आयुर्वेदको प्रवर्तन गराउनु भयो। जब संसारमा ब्राह्मण द्रोही आर्य मर्यादाको उल्लङ्घन गर्ने नारकीय क्षत्रियहरू आफ्नै नाशको निम्ति दैववश बढ्दै जान्छन् र पृथ्वीको काँडा बन्न जान्छन्, त्यस बखतमा भगवान महापराक्रमी परशुरामको रूपमा अवतीर्ण भएर आफ्नो धारिलो वंशहरूले 21 पटकसम्म उनीहरूलाई संहार गर्नुहुन्छ। मायापति भगवान हामीहरूमाथि अनुग्रह गर्ने आफ्ना कलाहरू भरत, शत्रुघ्न र लक्ष्मणको साथमा रामको रूपले इच्छाको वंशमा अवतार लिनुहुन्छ। यो अवतारमा आफ्ना पिताको आज्ञा पालन गर्न आफ्नी स्त्री र भाइको साथ वनवास जान्नुहुन्छ। त्यसै बेला उहाँको विरोध गर्नाले रावण उहाँको हातबाट मारिन्छ। त्रिपुर नगरलाई जलाउनका निम्ति उद्धत भएका शङ्कर जस्तै भगवान राम शत्रु नगरी लङ्कालाई भस्म गर्नको निम्ति समुद्र तटमा पुग्दा सीताको वियोगको कारणले उहाँको हृदय मन्थन हुनाले उत्पन्न क्रोधाग्निले उहाँका आँखा लाल लाल भएका हुन्छन्। त्यही क्रोधाग्निको लपेटाले समुद्रका गोही, सर्प, माछा इत्यादि जीव जल्न लाग्छन्। त्यस बेला भयले थरथर काँपेको समुद्रले झटपट उहाँलाई बाटो दिन्छ। रावणको कठोर छातीमा ठक्कर लागेर इन्द्रको वाहन ऐरावतको दाँत चुरचुर भएर चारै दिशा सेतो हुने गरी चारैतिर फैलिएको थियो। त्यसै बेला दिग्विजय रावण घमण्डले फुलेर हाँस्न लागेको थियो। त्यही रावणले श्री रामचन्द्रजीको पत्नी लीलाजीलाई हरेर लैजान्छ र लडाईँको मैदानमा उहाँसँग लड्न आउँछ।
त्यसबेला भगवान रामको धनुषको टङ्कारले त्यसको त्यो घमण्ड प्राणको साथै तत्क्षण नाश भएर जान्छ। बथानका बथान दैत्यहरूले पृथ्वीलाई दल्न थालेपछि पृथ्वीको भार उतार्नका निम्ति भगवानले आफ्नो सेतो र कालो केशले बलराम र श्रीकृष्णको रूपमा कलावतार ग्रहण गर्नुहुनेछ। त्यस बखत उहाँले आफ्नो महिमा प्रकट गर्ने यतिका अद्भुत चरित्र गर्नुहुनेछ कि संसारका मानिसहरूले उहाँको लीलाको रहस्य बिल्कुल बुझ्न सक्ने छैनन्। जस्तै बच्चा बेलामै पुतनाको प्राण हर्नु, 3 महिनाको अवस्थामै लात हानेर बडो गरौँ गाडालाई पल्टाउनु, बामे सर्दै आकाश छलान जस्तो यमरार्जुन वृक्षहरूको बीचमा सवारी भएर तिनीहरूलाई उखेल्नु, यी सब यस्ता काम हुन् जसलाई भगवानले सिवाय अरूले गर्न सक्दैन। कालिया नागको विषले दूषित यमुना जल पिएर बाछाहरू र गोप बालकहरूलाई मर्न लागेपछि उहाँले आफ्नो सुधामय कृपादृष्टिको वर्षाले तिनीहरूलाई जीवित गर्नुहुनेछ। यमुना जललाई शुद्ध गर्दा उहाँ त्यसमा विहार गर्नुहुनेछ र विषको शक्तिले जिब्रो लपलपाएको कालिया नागलाई त्यहाँबाट निकालिदिनुहुन्छ। त्यही रातमा सबजना यमुना किनारमा सुतेको बेला दावाग्निले आसपासको वन चारैतिरबाट बल्न लाग्छ। त्यस बेला बलरामजीको साथ उहाँले प्राण सङ्कटमा परेका ब्रज निवासीहरूलाई आँखा बन्द गराएर आगोबाट बचाउनुहुन्छ। उहाँको यो लीला पनि अलौकिक नै होला। उहाँको शक्ति वास्तवमा अचिन्त्य छ। उहाँकी आमाले उहाँलाई मान्न जति डोरी ल्याए पनि पेटमा 2 अङ्गुल छोटो नै हुन्छ। हाइ गर्दाखेरि श्रीकृष्णको मुखमा 14 भुवन देखेर पहिला त यशोदा भयभीत हुनेछिन्, पछिबाट उहाँको ऐश्वर्यलाई बुझ्छिन्। उहाँले नन्द बाबालाई अजिङ्गरको भयबाट र वरुणको पासबाट छुटाउने हुनेछ। मय दानवका छोरा व्योमासुरले गोप बालकहरूलाई पहाडको गुफामा बन्द गरिदिएको बेलामा उहाँले त्यहाँबाट उनीहरूलाई बचाउनुहुनेछ। दिनभर काम धन्दाको बखेडामा व्याकुल रहने र रातभर थाकेर सुत्ने गोकुलका मानिसहरूलाई साधनाहीन भए तापनि उहाँले आफ्नो परम नाम लिएर सवारी होला। श्रीकृष्णको सल्लाहमा गोपहरूले इन्द्रको यज्ञ बन्द गर्दा इन्द्रले ब्रजभूमिलाई नाश गर्न मुसलधार वर्षा गर्न लाग्लान्। त्यति बेला इन्द्रको झोकबाट तिनीहरूको रक्षा गर्न भगवान कृपापरवश भएर 7 वर्षको उमेरमा 7 दिनसम्म त्यो महान पर्वतलाई एकै हातले खेलैमा धारण गरेर बस्नु होला। वृन्दावनमा विहार गरिरहनुहुँदा चन्द्रमाको उज्जवल जुन चारैतिर फैलिरहेको रातको समयमा रास गर्ने इच्छाले आफ्नो बाँसुरीमा मधुर सङ्गीतको तान छोड्नु होला। मधुर सङ्गीत सुनेर प्रेम विवश भएर आएका गोपीहरूलाई कुबेरको सेवक शङ्खचूडले हरण गर्ला। त्यसबेला उहाँले उसको शिर काट्नु होला। अरू पनि धेरै दैत्यहरू प्रलम्बासुर, धेनुकासुर, बकासुर, केशी, अरिष्टासुर, आबिद, चाणुर आदि पहलवान, कुवलयापीड हात्ती, कंस, कालयवन, भौमासुर, मिथ्या वासुदेव, शाल्व, द्विविध बानर, बलवल, दन्तवक्त्र, राजा नग्नजितका 7 बैल, सम्बरासुर, विदुरथ र रुक्मी आदि तथा काम्बोज, मत्स्य, कुरु, कैकेय र सञ्जय आदि देशहरूका राजाहरू र धनुष धारण गरेर युद्धको मैदानमा सामुन्य आउने सबैलाई उहाँले बलराम, भीमसेन र अर्जुन आदिलाई निमित्त बनाएर मारेको आफ्नै धाममा पठाउनुहुनेछ। समय परिवर्तनले मानिसहरूको समझ कम हुँदै जान्छ, आयु पनि कम हुन लाग्छ। त्यस बखत भगवानले मानिसहरू उहाँको तत्त्व बताउने वेदवाणीलाई सम्झनामा असमर्थ हुँदै गएको देखेपछि प्रत्येक कल्पमा सत्यवतीको गर्भबाट व्यासको रूपमा प्रकट भएर वेदरूपी वृक्षलाई विभिन्न शाखाहरूमा बाँड्नुहुनेछ। देवताहरूका शत्रु दैत्यहरू पनि वेद मार्गको सहारा लिएर मय दानवले बनाएको अदृश्य वेगवान नगरहरूमा बसेर मानिसहरूलाई सत्यानाश गर्न लाग्छन्। त्यसबेला भगवानले मानिसहरूको बुद्धिमा स्नेह र अत्यन्त लोभ उत्पन्न गर्ने भेष धारण गरेर बुद्धको रूपमा धेरै नै उपधर्महरूको उपदेश गर्नुहुनेछ। कलियुगको अन्त्यमा सत्पुरुषहरूको घरमा पनि भगवानको कथा भन्नमा बाधा हुन जान्छ। ब्राह्मण, क्षत्रिय र वैश्य पाखण्डी हुन्छन् र शूद्र राजा यहाँसम्म कि कहीँ पनि स्वाहा स्वधा र बसटकारको ध्वनि देवता पितृको यज्ञ श्राद्धको कुरासम्म पनि नसुन्ने हुन्छ। अनि कलियुगको शासन गर्नलाई भगवानले कल्की अवतार लिनुहुनेछ। संसारको रचनाको समयमा तपस्या 9 प्रजापति, मरीचि आदि र मेरा रूपमा सृष्टिको रक्षाको समयमा धर्म, विष्णु, मनु देवता र राजाहरूको रूपमा
सृष्टिको प्रलयको समयमा अधर्म, रुद्र र क्रोधको अधीन दैत्यहरूको रूपमा सर्वशक्तिमान भगवानको माया विभूतिहरू प्रकट हुन्छन्। आफ्नो प्रतिभाको बलले पृथ्वीको एक एक धुलोको कण गनिसकेको मानिसले पनि भगवानको शक्तिको गणना गर्न सक्दैन। उहाँले त्रिविक्रम अवतार लिएर त्रिलोकलाई नापिरहेको बखत उहाँको चरणको अदम्य वेगले पातालदेखि लिएर सत्यलोकसम्म काप्न लागेको थियो। त्यस बेला उहाँले नै आफ्नो शक्तिले ती लोकको रक्षा गर्नुभयो। अरू कसले त्यो काम गर्न सक्थ्यो? समस्त सृष्टिको रचना र संहार गर्ने माया उहाँको एक शक्ति हो। यस्ता अनन्त शक्तिको आश्रय उहाँको स्वरूपलाई न म जान्दछु, न तिम्रा दाजुहरू सनकादि नै जान्दछन्। अरूहरूको त के भनौँ, आदिदेव भगवान शेष सहस्रमुखले पनि उहाँका गुणहरूको गान गर्दै आइरहनु भएको छ, तापनि अहिलेसम्म उहाँको अन्त्यको कल्पना गर्न सक्नुभएको छैन। निष्कपट भावले आफ्नो सर्वस्व र आफैलाई पनि उहाँको चरण कमलमा सुम्पिदिने माथि अनन्त भगवान स्वयं आफ्नै तर्फबाट दया गर्नुहुन्छ। उहाँको दया पात्रले मात्र उहाँको मायाको स्वरूप चिन्न र त्यसको पार पाउन सक्दछ। वास्तवमा यस्तै मानिसहरूको मात्र स्याल कुकुरहरूको कलेवर रूप यो शरीरमा यो म हुँ, यो मेरो हो भन्ने भाव रहँदैन। प्यारा नारद, परम पुरुषको त्यो योग मायालाई म जान्दछु। त्यसैले तिमीहरू भगवान शङ्कर, दैत्य कुलभूषण प्रहलाद, स्वयम्भू मनु, शतरूपा, मनुपुर प्रेवत आदि प्राचीन बनी भृगु र ध्रुवले पनि जान्दछन्। यिनीहरू शिवाय इच्छाको पुरुर्वा, मुचुकन्द, जनक, गादी, रघु, अम्बरीश, सागर, गए, ययाति आदि र मानदाता, अलर्क, शतधनु, अनु, रन्तिदेव, भीष्म, बलि, अमृतरथ, दिलीप, सौभरी, उत्तङ्क, शिवी, देवल, पिप्लाद, सारस्वत, उद्धव, पराशर, भुरिसेन, विभीषण, हनुमान, उपेन्द्र दत्त, अर्जुन, आर्ष्टिनेशन, विनु र श्रुतदेव आदि महात्माहरूले पनि जान्दछन्। भगवानका प्रेमी भक्तहरूको जस्तो स्वभाव बनाउने, शिक्षा ग्रहण गर्ने, स्त्री, शूद्र, हुण, भिल्ल र पापले गर्दा पशु पक्षी योनिमा रहनेले पनि भगवानको मायाको रहस्य थाहा पाउन सक्छन्। यो संसार सागरबाट सधैँको निम्ति पार हुन्छन्। वैदिक सदाचार पालन गर्ने मानिसको सम्बन्धमा त केही भन्नै परेन। परमात्माको वास्तविक स्वरूप एक र शान्त, अभय र केवल ज्ञान स्वरूप छ। उसमा न मायाको मल छ, न त्यसबाट रचिएका विषमताहरू। उहाँ सत र असत दुवैबाट पर हुनुहुन्छ। कुनै पनि वैदिक या अलौकिक शब्दको त्यहाँसम्म पहुँच छैन। अनेक प्रकारका साधनाहरूले सम्पन्न हुने कर्महरूको फल पनि त्यहाँसम्म पुग्न सक्दैन। अरू त के, स्वयं माया पनि उहाँको सामुन्य पुग्न सक्दैन, लाज मानेर भाग्छ। परम पुरुष भगवानको त्यही परम पद हो। महात्माहरूले उहाँकै शोक रहित अनन्त आनन्द स्वरूप ब्रह्मको रूपमा साक्षात्कार गर्दछन्। संयमशील मानिस उहाँमै आफ्नो मनलाई समाहित गरेर अड्छ। उसलाई भेद दूर गर्न ज्ञान साधनहरूको पनि त्यस्तै प्रकारले आवश्यकता रहँदैन। जुन प्रकारले मेघ रूपले स्वयं प्रकाशित इन्द्रलाई इनार खन्ने साधन कोदाली आदिको उसले ती सब छोडिदिन्छ। सबै कर्मको फल पनि भगवानले नै दिनुहुन्छ। मानिसले आफ्नो स्वभाव अनुसार जति पनि सुकर्म गर्दछ ती सब उहाँकै प्रेरणाबाट हुन्छ। यो शरीरमा रहेका पञ्चभूत अलग भएपछि यो शरीर नष्ट हुन्छ। त्यस बेला पनि यसमा बस्ने अजन्मा पुरुष आकाश समान नष्ट हुँदैन। बाबु नारद, मैले तिमीलाई आफ्नै सङ्कल्पले विश्व रचना गर्ने षडैश्वर्य सम्पन्न श्रीहरिको विषयमा छोटकरीमा बयान गरेँ। जति कार्यकारण अथवा भाव अभाव छन् यी सब भगवानबाट भिन्न छैनन्। त्यसो भए पनि भगवान यिनीहरूबाट पृथक पनि हुनुहुन्छ। भगवानले मलाई जुन उपदेश दिनुभयो त्यो यही भागवत हो। यसमा भगवानका विभूतिहरूको संक्षिप्त वर्णन छ। तिमीले यसलाई विस्तार गर। जुन प्रकारले सबैका आश्रय र सर्वस्वरूप भगवान श्रीहरिमा मानिसको प्रेममयी भक्ति हुन्छ त्यस प्रकार निश्चय गरेर यसको वर्णन गर। जो मानिस भगवानको अचिन्त्य शक्ति मायाको वर्णन वा अनुमोदन गर्ने अथवा श्रद्धाको साथ नित्य श्रवण गर्ने गर्दछ त्यो मानिसको चित्त मायाले कहिले पनि मोहित हुन्न। इति। ओम नमो भगवते वासुदेवाय। आजलाई यति नै।